सम्पूर्ण साथीहरुलाई मेरो YouTube च्यानलमा पुनः स्वागत छ। आज हामी प्र्याक्टिसका निमित्त सम्पत्ति शुद्धिकरण निवारण ऐन सम्बन्धी आज क्वेशन लिएर आएका छौं। अब क्वेशन तर्फ लागौ। क्वेशनले के भनेको छ, पहिलो क्वेशनमा सम्पत्ति शुद्धिकरण निवारण ऐन AML एक्ट को प्रमाणीकरण र प्रकाशन कहिले भएको थियो? अप्सन ए ले भन्छ 2064 10/7, अप्सन बी ले भन्छ 2064 10/14, सी ले भन्छ 2064 12/12 गते, डी ले भन्छ 2064 12/14 गते। यसको सही आन्सर तपाईहरुले गेस गर्न सक्नुहुनेछ। यसको सही आन्सर के हुन जान्छ भन्दाखेरि तपाईले गेस गरेर आन्सर दिन सक्नुहुनेछ। यसको सही आन्सर के हुन जान्छ? यदि साथीहरुले अप्सन बी गेस गर्नु भएको छ भने एकदम करेक्ट आन्सर रहेको छ। अब अर्को क्वेशन तर्फ लागौ। अर्को क्वेशनले के भनेको छ भन्दाखेरि सम्पत्ति शुद्धिकरण निवारण ऐन AML एक्ट को पहिलो संशोधन कहिले भएको थियो? अप्सन ए 2064 10/14 गते, अप्सन बी ले भन्छ 2068 2/14 गते, सी ले भन्छ 2068 2/18 गते, डी ले भन्छ 2068 4/18 गते। तपाईहरुलाई थाहा होला भने कमेन्ट बक्समा आन्सर दिन सक्नुहुनेछ। यसको सही आन्सर के हुन जान्छ भन्दाखेरि यदि अप्सन सी तपाईले गेस गर्नु भएको छ भने यसको करेक्ट आन्सर अप्सन सी हुन जान्छ, यानी कि 2064 2/18 गते। अब अर्को क्वेशन तर्फ लागौ। अर्को क्वेशनले के भनेको छ, सम्पत्ति शुद्धिकरण निवारण ऐन को दोस्रो संशोधन कहिले भएको थियो? अप्सन ए 2070 1/10 गते, बी ले भन्छ 2070 12/12 गते, सी ले भन्छ 2070 4/12 गते, डी ले भन्छ 2070 2/10 गते। यसको सही आन्सर तपाईले गेस गरेर आन्सर दिन सक्नुहुनेछ। यसको सही आन्सर के हुन जान्छ? अप्सन यदि बी गेस गर्नु भएको छ भने एकदम करेक्ट आन्सर हुन जान्छ, यानी कि 2070 12/12 गते। अब अर्को क्वेशन तर्फ लागौ। अर्को क्वेशनले के भनेको छ, सम्पत्ति शुद्धिकरण निवारण ऐनमा कति परिच्छेद छन्? सम्पत्ति शुद्धिकरण निवारण ऐनमा कति परिच्छेद रहेका छन् भन्दाखेरि अप्सन ए ले भन्छ 5, अप्सन बी ले भन्छ 7, अप्सन सी ले भन्छ 12, अप्सन डी ले भन्छ 8। साथीहरु तपाईले गेस गरेर आन्सर दिन सक्नुहुनेछ, जुन हामीहरु 5 सेकेन्ड छुट्याइदिएका छौं। यसको सही आन्सर यदि तपाईले अप्सन डी गेस गर्नु भएको छ भने एकदम सही छ, यानी कि परिच्छेद 8 वटा रहेको छ। अब अर्को क्वेशन तर्फ लागौ। अर्को क्वेशनले के भनेको छ, सम्पत्ति शुद्धिकरण निवारण ऐनमा आतंककारी कार्य भन्नाले सम्पन्न भएको आतंकवादमा वित्तीय लगानीको दमन सम्बन्धी महासन्धि इन्टरनेशनल कन्भेन्शन्स फर द सपरेशन्स अफ द फाइनेन्सिङ अफ द रिटर्निङ को धारा 2 को उपधारा 1 को खण्ड ख द्वारा कसूरको रूपमा परिभाषित कुनै कार्य मानिन्छ? क्वेशनले के भनेको छ म फेरि दोहोर्याउन चाहन्छु। सम्पत्ति शुद्धिकरण निवारण ऐनमा आतंककारी कार्य भन्नाले डडरमा सम्पन्न भएको आतंकवादमा वित्तीय लगानीको दमनको सम्बन्धमा महासन्धिको धारा 2 को उपधारा 1 को खण्ड ख द्वारा कसूरको रूपमा परिभाषित कुनै कार्य मानिन्छ? अप्सन ए ले भन्छ 1979, बी ले भन्छ 2000, सी ले भन्छ 2001, डी ले भन्छ 2002। यसको सही आन्सर हजुरहरुलाई थाहा होला भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नु हुनेछ। यसको सही आन्सर यदि अप्सन ए गेस गर्नु भएको छ भने एकदम सही छ, यानी कि 1979। अब अर्को क्वेशन तर्फ लागौ। अर्को क्वेशनले के भनेको छ भन्दाखेरि सम्पत्ति शुद्धिकरण निवारण ऐनमा आतंकवादी कार्य भन्नाले नेपाल पक्ष भएका सन् डडमा सम्पन्न भएको आतंकवादको दमन सम्बन्धी सार्क क्षेत्रीय महासन्धि मानिन्छ? अप्सन ए मा के भन्छ 1987, बी मा भन्छ 1986, सी ले भन्छ 1985, डी ले के भन्छ 1984। यसको सही आन्सर तपाईले गेस गरेर कमेन्ट बक्समा आन्सर दिन सक्नुहुनेछ। यदि साथीहरु तपाईले अप्सन ए गेस गर्नु भएको छ भने एकदम करेक्ट रहेको छ, यानी कि 1987 यसको सही आन्सर हुन जान्छ। अब अर्को क्वेशन तर्फ लागौ। अर्को क्वेशनले के भनेको छ भन्दाखेरि
सम्पत्ति शुद्धिकरण निवारण ऐनमा आतंकवादी कार्य भन्नाले नेपाल पक्ष भएका सन् मा सम्पन्न भएको वायुयानभित्र भएका कसूर तथा अन्य केही कार्य सम्बन्धी टोकियो सन्धि मानिन्छ। अप्सन ए मा के भन्छ 1961, बी मा के भन्छ 1962, सी मा के भन्छ 1963, डी मा के भन्छ 1964। यसको सही आन्सर तपाईले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। साथीहरु यदि अप्सन सी तपाईले गेस गर्नु भएको छ भने एकदम करेक्ट रहेको छ, यानी कि यसको सही आन्सर हुन जान्छ अप्सन सी 1963। अर्को क्वेशन तर्फ लागो। अर्को क्वेशन के भनेको छ एमएल एक्ट यानी कि सम्पत्ति शुद्धिकरण निवारण ऐन अनुसार कुनै एक वित्तीय संस्थाले आफ्नो ग्राहकलाई अर्को वित्तीय संस्था मार्फत बैंकिङ सेवा उपलब्ध गराउने व्यवस्थालाई के भनिन्छ। क्वेशनले के भयो के भन्न खोजेको के हो भने एकचोटि म फेरि दोहोर्याउन चाहन्छु। सम्पत्ति शुद्धिकरण ऐन यानी कि एएमएल एक्ट अनुसार कुनै एक वित्तीय संस्थाले आफ्नो ग्राहकलाई अर्को वित्तीय संस्था मार्फत बैंकिङ सेवा उपलब्ध गराउने व्यवस्थालाई के भनिन्छ। अप्सन ए सेल बैंक, अप्सन बी मर्चेन्ट बैंक, अप्सन सी ले के भन्छ करेस्पोन्डिङ बैंक, डी ले भन्छ कमर्सियल बैंक। यसको सही आन्सर तपाईहरुलाई थाहा होला भने कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। यसको सही आन्सर यदि तपाईले अप्सन सी गेस गर्नु भएको छ भने एकदम सही रहेको छ, यानी कि करेस्पोन्डिङ बैंक यसको सही आन्सर हुन जान्छ। अर्को क्वेशन तर्फ लागो। अर्को क्वेशनले के भनेको छ एमएल एक्ट यानी कि सम्पत्ति शुद्धिकरण निवारण ऐन अनुसार गैर वित्तीय पेशाकर्मी वा व्यवसायी भन्नाले कस्तो व्यवसायीलाई सम्झनु पर्दछ। क्वेशनले के भनेको छ एमएल एक्ट को अनुसार गैर वित्तीय पेशाकर्मी वा व्यवसायी भन्नाले कस्तो व्यवसायीलाई सम्झनु पर्दछ। अप्सन ए प्राइभेट बैंकिङ सम्बन्धी कार्य गर्ने, बी ले भन्छ के जुनसुकै किसिमको कर्जा दिने, सी ले भन्छ उपभोग्य वस्तु बाहेकको वित्तीय लजिङ सम्बन्धी कार्य गर्ने, डी ले के भन्छ क्यासिनो वा इन्टरनेट क्यासिनो व्यवसाय। यसको सही आन्सर के हुन जान्छ भन्दाखेरि यदि साथीहरु अप्सन डी गेस गर्नु भएको छ भने एकदम सही रहेको छ, यानी कि यसको सही आन्सर के हुन जान्छ भन्दाखेरि क्यासिनो वा इन्टरनेट क्यासिनो व्यवसाय। अब अर्को क्वेशन तर्फ लागो। अर्को क्वेशन के भनेको छ भन्दाखेरि क्वेशन नंबर 10 में के दिएको छ एएमएल एक्ट यानी कि सम्पत्ति शुद्धिकरण निवारण ऐन अनुसार सेल बैंक भन्नाले कस्तो वित्तीय संस्थालाई जनाउँदछ। क्वेशन के भनेको छ भन्दाखेरि सेल बैंक भन्नाले कस्तो वित्तीय संस्थालाई जनाउँदछ। अप्सन ए ले के भन्छ ए संस्थापना भएको वा अनुमति प्राप्त गरेको मुलुकमा भौतिक रूपमा उपस्थिति नरहेको समूह, बी ले के भन्छ प्रभावकारी नियमन तथा सुपरिवेक्षणको कुनै पनि दायरामा नरहेको वित्तीय संस्था, सी ले के भन्छ बोथ ए एन्ड बी, डी ले के भन्छ आफ्नो ग्राहकलाई अर्को वित्तीय संस्था मार्फत बैंकिङ सेवा उपलब्ध गराउने वित्तीय संस्थालाई बुझिन्छ। यसको सही आन्सर हजुरहरूले गेस गरेर कमेन्ट बक्समा दिन सक्नुहुनेछ। यदि साथीहरु अप्सन सी गेस गर्नु भएको छ भने यसको सही आन्सर हुन जान्छ, यानी कि बोथ ए एन्ड बी। अब अर्को क्वेशन तर्फ लागो। अर्को क्वेशन के भनेको छ भन्दाखेरि सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर एएमएल एक्ट को कुन परिच्छेदमा दिएको छ। क्वेशन के भनेको छ एकचोटि म दोहोर्याउन चाहन्छु। सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर एमएल एक्ट को कुन परिच्छेदमा दिएको छ। अप्सन ए 2 परिच्छेद, अप्सन बी 3 परिच्छेद, अप्सन सी 4थो परिच्छेद, डी ले के भन्छ 5औं परिच्छेद। यसको सही आन्सर के हुन जान्छ तपाईहरुले गेस गर्न सक्नुहुनेछ। यसको सही आन्सर के हुन जान्छ भन्दाखेरि अप्सन ए यसको सही आन्सर हुन जान्छ। अब अर्को क्वेशन तर्फ लागो। अर्को क्वेशनले के भनेको छ सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 अनुसार सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 अनुसार गैर कानूनी स्रोतलाई के भनिन्छ। अप्सन ए इलिगल बैकग्राउंड, अप्सन बी ले के भन्छ इलिसाइट ओरिगन, सी ले के भन्छ आइलोजिकली ओरिगन,
डीले के भन्छ अल अफ एबोभ। यसको सही एन्सर के हुन जान्छ भन्दाखेरि यसको अप्सन बी सही एन्सर हुन जान्छ। अब अर्को क्वेसन तर्फ लागौ। अर्को क्वेसनले के भनेको छ भन्दाखेरि सम्पत्ति शुद्धिकरण गर्ने व्यक्तिले कति तहमा सम्पत्ति शुद्धिकरण गर्ने गरेको पाइन्छ? अप्सन ए ले भन्छ 2, बी ले भन्छ 3, सी ले भन्छ 4, डी ले भन्छ 5। यसको सही एन्सर हजुरहरूलाई थाहा होला भने एन्सरमा दिन सक्नुहुनेछ। यसको सही एन्सर के हुन जान्छ? अप्सन सी 4 वटा। अब क्वेसन नम्बर 14 मा के भनेको छ भन्दाखेरि सम्पत्ति शुद्धिकरण गर्ने व्यक्तिले पहिलो तहमा के गर्ने गरेको पाइन्छ? अप्सन ए प्लेसमेन्ट यानी कि रकम राखे, बी ले के भन्छ लेयरिङ यानी कि तहकीकरण गर्ने, सी ले के भन्छ इन्टग्रेसन्स यानी कि एकीकृत र मूल प्रवाहित गर्ने, डी ले के भन्छ मोबिलाइजेसन परिचालन गर्ने। यसको सही एन्सर के हुन जान्छ भन्दाखेरि अप्सन ए यसको सही एन्सर हुन जान्छ यानी कि प्लेसमेन्ट रकम राखे। अब अर्को क्वेसन तर्फ लागौ। अर्को क्वेसनले के भनेको छ भन्दाखेरि सम्पत्ति शुद्धिकरण गर्ने व्यक्तिले दोस्रो तहमा के गर्ने गरेको पाइन्छ? अप्सन ए रकम राखे, बी ले के भन्छ तहकीकरण गर्ने, सी ले भन्छ एकीकृत र मूल प्रवाहित गर्ने, डी ले भन्छ मोबिलाइजेसन यानी कि परिचालन गर्ने। यसको सही एन्सर के हुन जान्छ भन्दाखेरि तपाईको बी यसको एकदम करेक्ट एन्सर रहेको छ। अब अर्को क्वेसन तर्फ लागौ। अर्को क्वेसनले के भनेको छ भन्दाखेरि सम्पत्ति शुद्धिकरण गर्ने व्यक्तिले तेस्रो तहमा के गर्ने गरेको पाइन्छ? क्वेसन के भनेको छ सम्पत्ति शुद्धिकरण गर्ने व्यक्तिले तेस्रो तहमा के गर्ने गरेको पाइन्छ? ए रकम राखे, बी तहकीकरण गर्ने, सी ले भन्छ एकीकृत मूल प्रवाहित गर्ने, डी ले भन्छ परिचालन गर्ने। यसको सही एन्सर हजुरहरूलाई थाहा होला भने गेस गर्न सक्नुहुनेछ। अप्सन सी यसको एकदम करेक्ट एन्सर हुन जान्छ। अब अर्को क्वेसन तर्फ लागौ। अर्को क्वेसनले के भनेको छ भन्दाखेरि ग्राहकको पहिचान तथा कारोबार सम्बन्धी व्यवस्था। क्वेसनले के भनेको छ भन्दाखेरि ग्राहकको पहिचान तथा कारोबार सम्बन्धी व्यवस्था सम्पत्ति शुद्धिकरण निवारण ऐन को कतिऔं परिच्छेदमा छ? क्वेसन के भनेको छ एकचोटि राम्रोसँग बुझ्नु होला। ग्राहकको पहिचान तथा कारोबार सम्बन्धी व्यवस्था सम्पत्ति शुद्धिकरण निवारण ऐन को कतिऔं परिच्छेदमा छ? अप्सन ए 3, अप्सन बी 4, अप्सन सी 5, अप्सन डी 6। यसको सही एन्सर के हुन जान्छ भन्दाखेरि अप्सन ए यसको सही एन्सर हुन जान्छ यानी कि परिच्छेद 3 मा दिएको छ। अब अर्को क्वेसन तर्फ लागौ। अर्को क्वेसनले के भनेको छ क्वेसन नम्बर 18 मा सम्पत्ति शुद्धिकरण निवारण ऐन बमोजिम विदेशी उच्च पदस्थ व्यक्तिको पहिचानको सम्बन्धमा व्यावसायिक सम्बन्ध स्थापना गर्नु अघि कर्मचारीले कसको स्वीकृति लिनु पर्दछ? क्वेसनले के भनेको छ सम्पत्ति शुद्धिकरण निवारण ऐन बमोजिम विदेशी उच्च पदस्थ व्यक्तिको पहिचानको सम्बन्धमा व्यावसायिक सम्बन्धको स्थापना गर्नु अघि कर्मचारीले कसको स्वीकृति लिनु पर्दछ? अप्सन ए ले के भन्छ सूचक संस्थाको व्यवस्थापन गर्ने उच्च अधिकारीको, बी ले के भन्छ सूचक संस्थाको प्रमुख व्यवस्थापन अधिकृतको, सी ले के भन्छ सूचक संस्थाको प्रमुख कार्यकारी अधिकृतको, डी ले के भन्छ सूचक संस्थाको शाखा प्रमुखको। यसको सही एन्सर के हुन जान्छ भन्दाखेरि अप्सन ए यसको सही एन्सर हुन जान्छ यानी कि सूचक संस्थाको व्यवस्थापन गर्ने उच्च पदाधिकारीको। अब अर्को क्वेसन तर्फ लागौ। अर्को क्वेसनले के भनेको छ भन्दाखेरि सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 अनुसार वा सो भन्दा बढी रकमको वायरल स्थानान्तरण सम्बन्धी कार्य गर्ने वित्तीय संस्थाले उक्त रकमको भुक्तानी दिँदा हित अधिकारको सही पहिचान गर्नुपर्ने। अप्सन ए ले के भन्छ 55,000, बी मा के दिएछ 65,000, सी ले के दिएको छ 75,000, डी ले के दिएको छ 1,00,000। यसको सही एन्सर के हुन जान्छ? अप्सन सी यसको सही एन्सर हुन जान्छ यानी कि 75,000। अब अर्को क्वेसन तर्फ लागौ। अर्को क्वेसनले के भनेको छ
सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 अनुसार वायरल हस्तान्तरण मार्फत रकम वा मूल्य पठाउने माध्यमको रूपमा काम गर्ने तथा भुक्तानी दिने वित्तीय संस्थाले वायरल हस्तान्तरण सम्बन्धी सम्पूर्ण अभिलेख तथा वितरण कारोबार भएको मितिले कम्तीमा दर सुरक्षित राख्नु पर्दछ। अप्सन ए ले भन्छ 5 वर्ष, बी ले के भन्छ 7 वर्ष, सी ले के भन्छ 9 वर्ष, डी ले के भन्छ 10 वर्ष। यसको सही एन्सर हजुरहरूलाई थाहा होला भने कमेन्ट बक्समा एन्सर दिन सक्नुहुनेछ। साथीहरू, यदि यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला, जुन नयाँ भिडियोको नोटिफिकेसन जाओस् भनेर, तथा नजिक रहेको बेल आइकन पनि प्रेस गरिदिनु होला। अब अर्को क्वेसनतर्फ लागौँ। यसको एन्सर के हुन जान्छ तपाईहरुलाई थाहा भएन भने एन्सर दिन सक्नुहुन्छ। यसको एन्सर हुन के जान्छ? अप्सन ए 5 वर्ष। अर्को क्वेसनतर्फ लागौँ। अर्को क्वेसनले के भनेको छ? सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 अनुसार ग्राहक तथा वास्तविक धनीको पहिचान तथा सम्पुष्टि सम्बन्धी अभिलेख कति वर्षसम्म तन्दुरुस्त रूपले व्यवस्थित तथा सुरक्षित राख्नु पर्दछ? अप्सन ए 5 वर्ष, अप्सन बी मा के भन्छ 6 वर्ष, अप्सन सी मा 7 वर्ष, अप्सन डी मा 8 वर्ष। यसको सही आन्सर के हुन जान्छ भन्दाखेरि अप्सन ए यसको सही आन्सर हुन जान्छ, यानी कि 5 वर्ष। अब अर्को क्वेसन तर्फ लागौ। अर्को क्वेसनले के भनेको छ? सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 अनुसार सूचक संस्थाले शंकास्पद कारोबार सम्बन्धी प्रतिवेदन कति दिनभित्र कहाँ बुझाउनु पर्दछ? क्वेसनले के भन्छ राम्रोसँग बुझ्नु होला। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 अनुसार सूचक संस्थाले शंकास्पद कारोबार सम्बन्धी प्रतिवेदन कति दिनभित्र कहाँ बुझाउनु पर्दछ? अप्सन ए वित्तीय जानकारी एकाइ 15 दिन, अप्सन बी सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग 3 दिन, सी मा के दिएको छ वित्तीय जानकारी एकाइ 3 दिन, डी मा के दिएको छ सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग 15 दिन। यसको सही आन्सर के हुन जान्छ भन्दाखेरि यसको सही आन्सर अप्सन सी यसको सही आन्सर हुन जान्छ, यानी कि वित्तीय जानकारी एकाइ 3 दिन। क्वेसन नम्बर 23 मा के दिएको छ? सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 मा सूचक संस्थाको नियमन तथा सुपरिवेक्षण सम्बन्धी व्यवस्था कुन परिषदमा दिएको छ? अप्सन ए 3, अप्सन बी 3 को क, अप्सन सी मा दिएछ 4, अप्सन डी मा के दिएछ 4 को क। यसको सही आन्सर के हुन जान्छ? अप्सन बी यानी कि 3 को क। अब अर्को क्वेसन तर्फ लागौ। अर्को क्वेसनले के भनेको छ भन्दाखेरि सम्पत्ति शुद्धिकरण निवारण ऐन बमोजिम नियमनकारी निकायले ऐनको पालना नगर्ने सूचक संस्थालाई गरेको कारबाही वा सजायमा चित्त नबुझे सूचक संस्थाले सम्बन्धित समक्ष पुनरावेदन दिन सक्नेछ। अप्सन ए 35 दिनभित्र उच्च अदालत, अप्सन बी 35 दिनभित्र सर्वोच्च अदालत, अप्सन सी 35 दिनभित्र सम्पत्ति शुद्धिकरण निवारण विभाग, अप्सन डी 35 दिनभित्र वित्तीय जानकारी एकाइ। यसको सही आन्सर के हुन जान्छ भन्दाखेरि अप्सन ए यसको सही आन्सर हुन जान्छ, यानी कि 35 दिनभित्र उच्च अदालत। अब अर्को क्वेसन तर्फ लागौ। अर्को क्वेसनले के भनेको छ? सम्पत्ति शुद्धिकरण निवारण ऐन बमोजिम समन्वय समिति तथा वित्तीय जानकारी एकाइ सम्बन्धी व्यवस्था कतिऔं परिच्छेदमा दिएको छ? अप्सन ए 3, अप्सन बी 4, अप्सन सी 5, अप्सन डी 6। यसको सही आन्सर के हुन जान्छ भन्दाखेरि यसको सही आन्सर अप्सन बी करेक्ट हो। अब क्वेसन नम्बर 26 मा के दिएको छ? सम्पत्ति शुद्धिकरण निवारण ऐन बमोजिम राष्ट्रिय समन्वय समितिमा कति सदस्य हुन्छन्? क्वेसनले के भनेको छ भन्दाखेरि सम्पत्ति शुद्धिकरण निवारण ऐन बमोजिम राष्ट्रिय समन्वय समितिमा कति सदस्य हुन्छन्? अप्सन ए 7, अप्सन बी 8, अप्सन सी 9, अप्सन डी 10। यसको सही आन्सर के हुन जान्छ भन्दाखेरि यसको अप्सन डी एकदम करेक्ट आन्सर हो, यानी कि 10 जना। अर्को क्वेसन तर्फ लागौ। अर्को क्वेसनले के भनेको छ?
संपत्ति शुद्धिकरण निवारण ऐन बमोजिम राष्ट्रीय समन्वय समिति को संयोजक को रहने व्यवस्था छ। ऑप्शन ए सेक्रेटरी ऑफिस ऑफ द पीएम एंड कैबिनेट मिनिस्टर, ऑप्शन बी सेक्रेटरी फाइनेंशियल मिनिस्ट्री, ऑप्शन सी में के दियो छ सेक्रेटरी होम मिनिस्ट्री, डी में के दियो छ सेक्रेटरी कमिशन्स फर द इन्भेस्टिगेशंस अफ द एब्यूज अफ द अथोरिटी। यसको सही आंसर के हुन जान्छ? ऑप्शन ए यसको सही आंसर हुन जान्छ। अब अर्को क्वेश्चन तर्फ हेरौँ। अर्को क्वेश्चनले के भनेको छ? संपत्ति शुद्धिकरण निवारण ऐन बमोजिम राष्ट्रिय समन्वय समिति को सदस्य सचिव को रहने व्यवस्था छ। यो भिपिआई छ साथीहरु, ध्यान दिएर पढ्नु होला। संपत्ति शुद्धिकरण निवारण ऐन बमोजिम राष्ट्रिय समन्वय समिति को सदस्य सचिव को रहने व्यवस्था छ। ऑप्शन ए प्रमुख संपत्ति शुद्धिकरण अनुसंधान विभाग, बी ले के भन्छ सचिव अख्तियार दुरुपयोग अनुसंधान आयोग, सी ले के भन्छ प्रमुख वित्तीय जानकारी इकाई, डी ले के भन्छ सचिव गृह मन्त्रालय। यसको सही आन्सर के हुन जान्छ? ऑप्शन सी यसको सही आन्सर हो, यानी कि प्रमुख वित्तीय जानकारी इकाई हुने गर्दछ। अब अर्को क्वेशन तर्फ लागौँ। अर्को क्वेशनले के भनेको छ? संपत्ति शुद्धिकरण निवारण ऐन बमोजिम राष्ट्रिय समन्वय समिति को सचिवालय को रूपमा कुन कार्यालय ले काम गर्दछ? अप्सन क्वेशनले के भनेको छ? संपत्ति शुद्धिकरण निवारण ऐन बमोजिम राष्ट्रिय समन्वय समिति को सचिवालय को रूपमा कुन कार्यालयले काम गर्दछ? ऑप्शन ए ले के भन्छ होम मिनिस्टर, बी ले के भन्छ अख्तियार दुरुपयोग अनुसंधान आयोग, सी ले भन्छ के वित्तीय जानकारी इकाई, डी ले के भन्छ संपत्ति शुद्धिकरण अनुसंधान विभागले। यसको सही आन्सर के हुन जान्छ? ऑप्शन सी यानी कि फाइनेंशियल इन्फर्मेसन युनिट यानी कि वित्तीय जानकारी इकाई। अब अर्को क्वेशन तर्फ लागौ। अर्को क्वेशनले के भनेको छ भन्दाखेरि संपत्ति शुद्धिकरण निवारण ऐन बमोजिम राष्ट्रिय समन्वय समिति को बैठक सम्बन्धी कार्य अवधि कसले निर्धारण गर्दछ? क्वेशन के भनेको छ राम्रोसँग बुझ्नु होला। संपत्ति शुद्धिकरण निवारण ऐन बमोजिम राष्ट्रिय समन्वय समिति को बैठक सम्बन्धी कार्यविधि कसले गर्दछ? ऑप्शन ए समिति आफैले, ऑप्शन बी राष्ट्र बैंकले, ऑप्शन सी अर्थ मन्त्रालयले, ऑप्शन डी मन्त्री परिषदले। यसको सही आन्सर के हुन जान्छ भन्दाखेरि तपाईको यदि साथीहरुले अप्सन डी गेस गर्नु भएको छ भने एकदम करेक्ट आन्सर रहेको छ, यानी कि मन्त्री परिषदले। अब अर्को क्वेशन तर्फ लागौ। अर्को क्वेशनले के भनेको छ? संपत्ति शुद्धिकरण निवारण ऐन बमोजिम संपत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर निवारण गर्ने सम्बन्धमा अपनाउनु पर्ने नीति कसले तय गर्दछ? कसले तयारी गर्दछ? ऑप्शन ए ले भन्छ होम मिनिस्टर, बी ले भन्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सी ले भन्छ फाइनेंशियल इन्फर्मेसन युनिट वित्तीय जानकारी इकाई, डी ले के भन्छ राष्ट्रिय समन्वय समिति। यसको सही आन्सर हजुरले गेस गर्नुभएछ ऑप्शन सी हो भने तपाईको आन्सर एकदम करेक्ट रहेको छ, यानी कि वित्तीय जानकारी इकाइले। अब अर्को क्वेशन तर्फ लागौ। अर्को क्वेशनले के भनेको छ? संपत्ति शुद्धिकरण निवारण ऐन बमोजिम संपत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी राष्ट्रिय तथा क्षेत्रगत जोखिम मूल्याङ्कन सम्बन्धी कार्यको सहजीकरण तथा समन्वय गर्ने र जोखिम व्यवस्थापन तथा न्यूनीकरणका लागि आवश्यक नीतिगत तथा अन्य उपयुक्त व्यवस्था गर्ने जिम्मेवारी कसको हो? ऑप्शन ए होम मिनिस्टर, ऑप्शन बी अख्तियार दुरुपयोग अनुसन्धान आयोग, ऑप्शन सी वित्तीय जानकारी इकाई, ऑप्शन डी लेके हुन्छ राष्ट्रिय समन्वय समिति। यसको सही आन्सर के हुन जान्छ? ऑप्शन डी यानी कि राष्ट्रिय समन्वय समिति। अब अर्को क्वेशन तर्फ लागौ। अर्को क्वेशनले के भनेको छ? संपत्ति शुद्धिकरण निवारण ऐन बमोजिम नेपाल राष्ट्र के भनेको छ? सम्पत्ति शुद्धिकरण निवारण ऐन बमोजिम नेपाल सदस्य भएको अन्तर्राष्ट्रिय संघ संस्थाले सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर निवारण गर्ने सम्बन्धमा तयार गरेको मापदण्ड वा नीति आवश्यकता अनुसार कार्यान्वयन गर्न नेपाल सरकार समक्ष सिफारिस गर्ने जिम्मेवारी कसको हो? ऑप्शन ए वित्तीय जानकारी
कारी एकाइ, अप्सन बी ले के भन्छ राष्ट्रिय समन्वय समिति, सी ले के भन्छ सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, डी ले के भन्छ गृह मन्त्रालय। यसको सही एन्सर के हुन जान्छ भन्दाखेरि अप्सन बी यसको सही एन्सर हुन जान्छ, यानी कि राष्ट्रिय समन्वय समिति। अब अर्को क्वेसन तर्फ लागौँ। अर्को क्वेसन के भनेछ, वित्तीय जानकारी एकाइको कार्यालय कहाँ रहेको छ? वित्तीय जानकारी एकाइको कार्यालय कहाँ रहेको छ? अप्सन ए राष्ट्र ब्याङ्कमा, अप्सन बी अर्थ मन्त्रालयमा, अप्सन सी सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा, अप्सन डी गृह मन्त्रालयमा। यसको सही एन्सर के हुन जान्छ भन्दाखेरि अप्सन ए यसको सही एन्सर हुन जान्छ, यानी कि राष्ट्र ब्याङ्कमा। अब अर्को क्वेसन तर्फ लागौँ। अर्को क्वेसनले के भनेको छ भन्दाखेरि वित्तीय जानकारी एकाइको प्रमुखको नियुक्ति कसले गर्दछ? क्वेसनले के भनेछ, विवेश साथीहरू, वित्तीय जानकारी एकाइको प्रमुखको नियुक्ति कसले गर्दछ? अप्सन ए अर्थमन्त्रीले, अप्सन बी राष्ट्र ब्याङ्कको गभर्नरले, अप्सन सी मन्त्री परिषदले, अप्सन डी गृह मन्त्रीले। यसको सही एन्सर के हुन जान्छ भन्दाखेरि अप्सन बी यसको सही एन्सर हुन्छ, यानी कि राष्ट्र ब्याङ्कको गभर्नरले। अर्को क्वेसन तर्फ लागौँ। अर्को क्वेसनले के भनेको छ, वित्तीय जानकारी एकाइको प्रमुखको नियुक्ति हुन न्यूनतम कति योग्यता हुनुपर्दछ? क्वेसनले के भनेको छ, वित्तीय जानकारी एकाइको प्रमुखको नियुक्ति हुन न्यूनतम कति योग्यता हुनुपर्दछ? अप्सन ए नेपाल सरकारको सचिव, अप्सन बी ब्याङ्क वा वित्तीय संस्थामा कम्तीमा 10 वर्ष अधिकृत, अप्सन सी स्नातक उत्तर, अप्सन डी राष्ट्र ब्याङ्कको प्रथम श्रेणीको अधिकृत। यसको सही एन्सर यदि साथीहरूले अप्सन डी गेस गर्नुभएको छ भने 100% राइट हो, यानी कि राष्ट्र ब्याङ्कको प्रथम श्रेणीको अधिकृत। अब अर्को क्वेसन तर्फ लागौँ। अर्को क्वेसनले के भनेको छ, वित्तीय जानकारी एकाइको कार्यालय कहाँ रहन्छ? वित्तीय जानकारी एकाइको कार्यालय कहाँ रहन्छ भन्दाखेरि अप्सन ए राष्ट्र ब्याङ्कमा, अप्सन बी अर्थ मन्त्रालयमा, अप्सन डी गृह मन्त्रालयमा, अप्सन डी सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा। यसको सही एन्सर हजुरहरूलाई थाहा नै छ, यो रिपिट क्वेसन भइसकेछ साथीहरू। क्वेसन नम्बर 38 मा के दिएको छ, सम्पत्ति शुद्धिकरण निवारण ऐन बमोजिम निर्धारण गरेको सीमा वा सो भन्दा बढी को कारोबारको विवरण प्राप्त गर्ने अधिकार कसलाई हुन्छ? अप्सन ए राष्ट्रिय समन्वय समितिलाई, अप्सन बी अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई, अप्सन सी वित्तीय जानकारी एकाइलाई, अप्सन डी अर्थ मन्त्रालयलाई। यसको सही एन्सर के हुन जान्छ भन्दाखेरि यदि साथीहरूले अप्सन सी गेस गर्नुभएको छ भने 100% राइट हो, यानी कि वित्तीय जानकारी एकाइ यसको सही एन्सर हुन जान्छ। अब अर्को क्वेसन तर्फ लागौँ। अर्को क्वेसनले के भनेको छ, सम्पत्ति शुद्धिकरण निवारण ऐन बमोजिम शङ्कास्पद कारोबार सम्बन्धी प्रतिवेदन प्राप्त गर्ने अधिकार कसलाई हुन्छ? क्वेसनले के भनेको छ, सम्पत्ति शुद्धिकरण निवारण ऐन बमोजिम शङ्कास्पद कारोबार सम्बन्धी प्रतिवेदन प्राप्त गर्ने अधिकार कसलाई हुन्छ? अप्सन ए राष्ट्रिय समन्वय समितिलाई, अप्सन बी अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई, अप्सन सी वित्तीय जानकारी एकाइलाई, अप्सन डी अर्थ मन्त्रालयलाई। यसको सही एन्सर के हुन जान्छ भन्दाखेरि यदि साथीहरू अप्सन सी गेस गर्नुभएको छ भने एकदम सही रहेको छ, वित्तीय जानकारी एकाइ रहेको छ। अब अर्को क्वेसन तर्फ लागौँ। क्वेसन नम्बर 40 मा के भनेको छ, सम्पत्ति शुद्धिकरण निवारण ऐन बमोजिम कुनै व्यक्तिले एकमुष्ट वा पटक पटक गरी राष्ट्र ब्याङ्कले तोकेको अवधिभित्र सोही ब्याङ्कले तोकिदिएको सीमा भन्दा बढी रकमको कारोबार गरेमा सूचक संस्था वा सरकारी निकायले त्यस्तो कारोबार भएको मितिले डट वित्तीय जानकारी एकाइलाई सम्बन्धी जानकारी उपलब्ध गराउनु पर्नेछ। अप्सन ए 25 दिनभित्र, अप्सन बी ले के भन्छ 15 दिनभित्र, अप्सन सी ले के भन्छ 30 दिनभित्र, डी ले के भन्छ 7 दिनभित्र। यसको सही एन्सर के हुन जान्छ भन्दाखेरि अप्सन साथीहरूले अप्सन यदि बी गेस गर्नुभएको छ भने एकदम 100% राइट छ, 15 दिनभित्र। अब अर्को क्वेसन तर्फ लागौँ। अर्को क्वेसनले के भनेको छ,
सम्पत्ति शुद्धिकरण निवारण ऐन बमोजिम सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको स्थापना ऐनको कतिौं परिच्छेदमा छ? अप्सन ए 2, अप्सन बी 3, अप्सन सी 4, अप्सन डी 5। यसको सही आन्सर के हुन जान्छ भन्दाखेरि अप्सन डी यसको सही आन्सर हुन जान्छ, यानी कि 5। अब अर्को क्वेशनतर्फ लागौँ। अर्को क्वेशनले के भनेको छ? सम्पत्ति शुद्धिकरण निवारण ऐन बमोजिम अनुसन्धान सम्बन्धी व्यवस्था ऐनको कतिौं परिच्छेदमा छ? क्वेशनले के भनेको छ? सम्पत्ति शुद्धिकरण निवारण ऐनमा बमोजिम अनुसन्धान सम्बन्धी व्यवस्था ऐनको कतिौं परिच्छेदमा छ? अप्सन ए 2, अप्सन बी 3, अप्सन सी 5, अप्सन डी 6। यसको सही आन्सर के हुन जान्छ? डी यसको सही आन्सर हो, यानी कि 6। अर्को क्वेशनतर्फ लागौँ। अर्को क्वेशनले के भनेको छ? सम्पत्ति शुद्धिकरण निवारण ऐन बमोजिम कुनै व्यक्तिलाई सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुरको अनुसन्धानको लागि थुनामा राख्दा बाटोको म्याद बाहेक अनुसन्धान अधिकृतले मुद्दा गर्ने अधिकार समक्ष उपस्थिति गराई त्यस्तो अधिकारको अनुमति लिई थुनामा राख्नु पर्नेछ। अप्सन ए 24 घण्टाभित्र, अप्सन बी 30 दिनभित्र, अप्सन सी 7 दिनभित्र, अप्सन डी 12 घण्टाभित्र। यसको सही आन्सर यदि साथीहरूले अप्सन ए गेस गर्नुभएको छ भने 100% राइट रहेको छ। अब अर्को क्वेशनतर्फ लागौँ। अर्को क्वेशनले के भनेको छ? सम्पत्ति शुद्धिकरण निवारण ऐनको दफा 17 बमोजिम अनुसन्धान संयोजक रूपमा भए वा नभएको विचार गरी अनुसन्धान सन्तोषजनक रूपमा भइरहेको देखिएमा एकै पटक वा पटक पटक गरी 30 दिनमा नबढ्ने गरी थुनामा राख्न अनुमति दिन सक्नेछ। अप्सन ए 90 दिनसम्म, अप्सन बी 80 दिनसम्म, अप्सन सी 50 दिनसम्म, अप्सन डी 60 दिनसम्म। यसको सही आन्सर के हुन जान्छ भन्दाखेरि यदि साथीहरू अप्सन ए गेस गर्नुभएको छ भने एकदम सही रहेको छ। अर्को क्वेशनले के भनेको छ? सम्पत्ति शुद्धिकरण निवारण ऐन बमोजिम अनुसन्धान अधिकृतले कसको प्रत्यक्ष निगरानीमा सम्पत्ति शुद्धिकरण तथा आतंकवाद क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुरको अनुसन्धान गर्न प्रत्यक्ष भुक्तानी प्रणाली प्रविधि तथा सुराकी परिचालन गर्न सक्नेछ? अप्सन ए प्रमुख सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, अप्सन बी सचिव अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सी ले भन्छ प्रमुख वित्तीय जानकारी एकाइ, डी ले भन्छ सचिव गृह मन्त्रालय। यसको सही आन्सर के हुन जान्छ? यदि साथीहरूले अप्सन ए गेस गर्नुभएको छ भने एकदम सही रहेको छ। अब अर्को क्वेशनतर्फ लागौँ। अर्को क्वेशनले के भनेको छ? सम्पत्ति शुद्धिकरण निवारण ऐन बमोजिम सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर सम्बन्धी मुद्दा दायरा गर्न कति समयको हदसम्म लाग्ने छ? अप्सन ए 5 वर्ष, अप्सन बी 10 वर्ष, अप्सन सी 15 वर्ष, अप्सन डी नो लिमिट। यसको सही आन्सर के हुन जान्छ भन्दाखेरि अप्सन डी यसको सही आन्सर हुन जान्छ, यानी कि नो लिमिट। यसको लिमिट छैन। 47 नम्बर क्वेशनमा के दिएको छ? सम्पत्ति शुद्धिकरण निवारण ऐन बमोजिम मुद्दा तथा धारक विनिमय अधिकार पत्रको उद्घोषण सम्बन्धी व्यवस्था ऐनको कतिौं परिच्छेदमा दिएको छ? अप्सन ए 6, अप्सन बी 6 को क, अप्सन सी 7, अप्सन डी 7 को क। यसको सही आन्सर के हुन जान्छ? अप्सन बी यानी कि 6 को क। अब अर्को क्वेशनतर्फ लाग्यो। अर्को क्वेशनले के भनेको छ? सम्पत्ति शुद्धिकरण निवारण ऐन बमोजिम सम्पत्ति तथा कोष रोगका सम्बन्धी विशेष व्यवस्था स्पेशल प्रोभिजन्स रिलेटिङ टु द ब्लकेज अफ द असिस्टेन्ट फन्ड्स ऐनको कतिौं परिच्छेदमा दिएको छ? अप्सन ए 6 को क, अप्सन बी 6 को ख, अप्सन सी 7 को क, अप्सन डी 7 को ख। यसको सही आन्सर के हुन जान्छ? अप्सन बी यानी कि 6 को ख। अब अर्को क्वेशनले के भनेको छ? व्हिच मिनिस्ट्री शुड बी अपडेटेड द लिस्ट अफ द
टेरिटरी लिस्टेड बाई द सेक्युरिटी काउन्सिल्स अफ युएन हो। अप्सन ए फाइनेन्स अप्सन एमा के भन्दछ फाइनेन्स, बीमा के भन्छ फरेजियन, सी होम, डीमा के भन्छ क्याबिनेट्स अफ द मिनिस्ट्री। यसको सही आन्सर के हुन जान्छ भन्दाखेरि अप्सन बी यदि गेस गर्नुभएको छ भने एकदम 100% राइट हो। अब अर्को क्वेसन के भनेको छ सम्पत्ति शुद्धिकरण निवारण ऐनको परिच्छेद 7 मा दिएको दण्ड सजाय सम्बन्धी व्यवस्थामा सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर गर्ने व्यक्तिलाई बिगोको दोब्बर जरिवाना र कसुरको के भन्छ गम्भीर्य हेरी कति समय कैद सजाय हुने तोकिएको छ। अप्सन ए 2 to 5 इयर्स, बी ले के भन्छ 5 to 10 इयर्स, सी ले के भन्छ 2 to 10 इयर्स, डी ले के भन्छ 10 इयर्स। यसको सही आन्सर के हुन जान्छ भन्दाखेरि अप्सन सी यसको सही आन्सर हो, यानी कि 2 to 10 इयर्स। साथीहरू यो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, साथै सब्स्क्राइब नजिक रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला किनभने नयाँ भिडियोहरूको नोटिफिकेसन जाओस् भनेर। आजको लागि यतिकै हो, मलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।